मन्त्रालयको प्रस्तावमा भारतको गुजरातमा भारत लगायत विश्वका अन्य विकसित र विकासशील मुलुकको समूह G20 को तेस्रो अर्थमन्त्री स्तरीय बैठकमा भाग लिन अर्थमन्त्री डाक्टर प्रकाश शर्मा महत नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने भन्ने निर्णय गरेको छ। र अर्को उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको प्रस्तावमा आर्थिक वर्ष 2080-81 को लागि मोटा धान प्रति क्विन्टल ₹3,198 र मध्यम धान प्रति क्विन्टल ₹3,362 न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय पनि गरिएको छ। अर्को ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्ताव छ। त्यो प्रस्तावमा नेपाल विद्युत प्राधिकरण चैनपुर सेती जलविद्युत आयोजनाको विद्युत गृहमा रहने संरचना निर्माण गर्नको लागि बझाङ जिल्ला तलकोट गाउँपालिका वार्ड नम्बर 2 र 3 स्थित करिब 7,319 वर्ग मिटर जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र गृह मन्त्रालयको प्रस्तावमा हामीले बाहिर सार्वजनिक पनि गरेकै थियौँ, अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद 2080-6/25 गतिसम्म थप गर्ने निर्णय गरिएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा थाइल्यान्डले आयोजना गर्ने बिमस्टेक परराष्ट्र मन्त्रीहरूको रिट्रिटमा भाग लिन परराष्ट्र मन्त्री श्री नारायण प्रकाश राउतको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने भन्ने निर्णय पनि गरेको छ। र अर्को भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080 को म्याद मिति 2080-3/26 लागू होने गरी 1 महीना थप गर्ने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा अत्याधुनिक चलचित्र छायाङ्कन स्टुडियो निर्माण आयोजनाको लागि काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरपालिका वार्ड नम्बर 10 र 13 अन्तर्गत रहेको बाहुन डाँडा सामुदायिक वनको कुल जम्मा 2.5085 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा नेपाल खुला विश्वविद्यालयको केन्द्रीय कार्यालय भक्तपुर जिल्लाको सानोठेमा तोक्ने निर्णय भएको छ। त्यसै गरेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा आर्थिक वर्ष 2078-79 र 79-80 दुई वर्षमा वार्षिक रूपमा न्यूनतम 100 जना नेपालीलाई वैदेशिक रोजगारीमा पठाउन नसकेका इजाजत पत्र प्राप्त संस्थाको इजाजत पत्र अब 2080-81 को लागि नवीकरण गर्न आएमा नवीकरण गरिदिने गरी बाधा अड्काउ फुकाउने आदेश जारी गर्ने भन्ने निर्णय भएको छ।